आज यस दुःखद घडीमा पाल्नुहुने सम्पूर्ण मान्यजनहरू, हामी घर परिवारलाई सान्त्वना दिनको लागि आउनु भएको छ। यहाँहरूप्रति हामी घर परिवारको तर्फबाट यहाँहरूमा दुःख व्यक्त गर्दै आज एन्जल डम्बरसिंह राईज्यूको अन्तिम विदाई यो धरतीबाट, यो भवसागरबाट आज अन्तिम हामी उहाँलाई उठाउँदैछौँ। त्यसैले गर्दा त्योभन्दा पहिला अब हामी घर परिवारजनहरूलाई निहिनमा बोलाउन चाहन्छौँ। आज अत्यन्तै यो समय हाम्रो अभिभावक, जिल्लाको हाम्रो उप अध्यक्ष, संस्थापक अध्यक्ष तीन कार्यकालसम्म उहाँले मरुङ जिल्लालाई रेबेली पदलाई उठाउनको लागि 9 वर्षसम्म कार्यकाल चलाउनु भएको। त्यसै गरी उहाँ हाम्रो हिलर विकिट पनि हुनुहुन्थ्यो। बिमारीहरूलाई उपचार गरेर निको बनाउने डाक्टरहरू पनि उहाँले उपलब्ध धेरैवटा उत्पादन गर्नुभएको थियो। हरेक इकाइमा गएर त्यो तालिम दिएर हिलरहरू उत्पादन गर्नुभएको थियो। त्यसै गरी उहाँले जुन यो धरतीबाट भौतिक शरीरलाई भुइँमा छोडेर आत्माद्वारा जुन साइम्नेहरू भन्छौँ ध्यानमा पनि उठाउनुहुन्थ्यो। उहाँ अत्यन्तै हाम्रो अग्रज, अत्यन्तै विद्वान हुनुहुन्थ्यो। तर आज हाम्रो माझमा हुनुहुन्न। उहाँले देखिरहनु भएको छ, उहाँको आत्माले हामीलाई हेरिरहनु भएको छ। हामी के गर्दैछौँ, के गर्नेवाला छौँ, उहाँले निहालिरहनु भएको छ। हामी साइडै देख्न सक्दैनौँ, तर उहाँले देखिरहनु भएको छ। आज 3 दिनसम्म उहाँलाई थाहा थिएन कि म यो संसारबाट बिदा भएको छु भन्ने कुरा थाहा थिएन। परिवारहरू रोइरहन्थ्यो, उहाँले बोलाइरहनुहुन्थ्यो, तर हामी सुन्दैनथ्यौँ। जब 3 दिनदेखि 4 दिन सुरु भयो, उहाँलाई बल्ल थाहा भयो कि यो धरतीबाट म बिदा भएको रहेछु, परिवारबाट टाढा भएको रहेछु। अब मैले मेरो बाटो लिनुपर्ने रहेछ भन्ने कुरो चाल पाउनुभयो। र आज उहाँले देखिरहनु भएको छ अब यो धरतीबाट मलाई बिदाई गर्दैछ। को कति उपस्थित भए, को आए, उहाँले निहालिरहनु भएको छ। उहाँ त्यो आत्मा यस्तो पवित्र आत्मा छ कि त्यो आत्मा कहिले पनि नमर्ने आत्मा, अजम्बरी आत्मा, न भोकाउँछ, न तिर्काउँछ, न दुःख हुन्छ। त्यस्तो पवित्र आत्मामा उठ्नुभएको छ। जसरी जहाँबाट आउनुभएको थियो त्यो ठाउँमा जानको लागि उहाँको आत्मा तत्पर हुनुभएको छ। त्यसैले गर्दा अब भने हामी उहाँको आत्मालाई उठाउनको लागि हाम्रा शहीदजीहरू आज 47 जना उपस्थित हुनुभएको छ। अत्यन्तै हामी गौरवित गर्छौँ कि हाम्रा शहीदजीहरू हरेक इकाइबाट पाल्नुभयो। उहाँहरूलाई पनि हामी सहभागी भइदिनु भएकोमा उहाँहरूप्रति पनि हामी नमन ल्याउँछौँ। आनन्दले भरिएको ठाउँ, त्यो ठाउँमा पक्कै पनि हाम्रो एन्जल डम्बरसिंह बाबाको आत्मा त्यो ठाउँमा मिलन हुनेछ। हामी यही विश्वासको साथमा आज प्रेमवाद दर्शनमा अगाडि बढिरहेका छौँ। हुन त यो भौतिक संसार 2 दिनको पाहुना घर मात्रै हो, तर मान्छेले त्यसैलाई ईश्वर ठानेर आज सबै कुरा भुलेका छन्। त्यसैले गर्दा यो संसारमा अशान्ति बढेर गइरहेको छ। यो अशान्तिको जड एउटै मात्रै हो, लोभ, पाप, घृणा, ईर्ष्या। त्यसैलाई हटाउनको लागि आज प्रेमवाद दर्शन यहाँहरूको माझमा अगाडि बढिरहेको हामी जानकारी गराउँछौँ। मृत्यु उठेपछि आत्मालाई कसरी पार पारिन्छ, आत्मा के हो, आत्मा कसरी आउँछ अनि कसरी बिदा हुन्छ, अनि त्यो आत्मा कता जान्छ, के हुन्छ, यो यति आनन्दको कुरा छ। हामीले बुझ्यौँ भने सायदै हामी यो संसारमा हामी मर्नदेखि डराउँछौँ, तर मरेको होइन। हामी दूसरा हाम्रो आत्मा सडेको मात्रै हुनसक्छ। त्यसैले गर्दा हरेक शास्त्रहरूले भन्ने गर्छ कि आत्मा अजम्बरी छ, आत्मा मर्दैन, आत्मा कहिले पनि त्यो मर्दैन।
आत्मा जहिले पनि अडम्बरी छ र त्यो आत्मा पवित्र आत्मा शान्तिको राज्यमा पुर्याउनको लागि यो धरतीमा हामीले धेरै कष्टहरू गर्नुपर्छ, दुःखहरू गर्नुपर्छ, अरूको सेवा गर्नुपर्छ, दुःखमा परेकाहरूलाई उद्धार गर्नुपर्छ। त्यो हाम्रो कर्तव्य हो। त्यसैले गर्दा हामीले आफ्नो कर्तव्यलाई भुलेको कारणले हामी आफै दुखी हुन्छौँ र अरूलाई पनि दुखी तुल्याएका छौँ। हामी यहाँ देख्दैछौँ कि यहाँ हाम्रो नजिकको अथवा हाम्रो सङ्घहरू मात्रै देखिँदैछ। हजुरहरूले जो जुन आत्मान हरिभक्त सबै यहाँनिर उपस्थित हुँदा हुन्छ। आउनुहोस्, हजुरहरूलाई स्वागत छ। र हाम्रा पुरोहित पण्डितज्यूहरू हुनुहुन्छ भने हजुरहरूले बेद लिएर आइदिनु होला। हजुरहरूलाई स्वागत गर्छौँ। र हाम्रो पास्टरज्यूहरू हुनुहुन्छ भने बाइबल लिएर आइदिनु होला। लामाज्यूहरू हुनुहुन्छ भने पुस्तक लिएर आइदिनु होला। र यहाँनिर हाम्रा मुस्लिम हाम्रा दाजुभाइहरू हुनुहुन्छ भने कुरान लिएर आइदिनुहोस्। हजुरहरूलाई हामी स्वागत गर्दछौँ। र हाम्रो सिख धर्मको हरिभक्त हुनुहुन्छ भने उहाँहरू पनि सिद्धार्थ लिएर बक्सिनु होला। हजुरहरूलाई हामी स्वागत गर्दछौँ। यहाँनिर कोही पनि यहाँ पाठन गर्नु हुँदैन, त्यो पोस्टै हुँदैन भन्ने कुरो छैन। जोसुकै पनि आउन सक्नुहुन्छ, किनभने यो सर्वधर्म हो। हामी सबै मानव एकै हौँ। मान्छे बिचमा हामी भिन्नता गर्नु हुँदैन। र हजुरहरूलाई हामी स्वागत गर्छौँ। तर पनि छोटकरीमा मेन भनेको एउटा शान्तिको राज्य जहाँनिर भगवान रहनुहुन्छ त्यसलाई इङ्गित गर्न खोजेको, त्यसलाई स्वर्ग यस्तो खालको छ भनेर चिनाउन खोजेको। तर त्यो बयान गरेर साध्य हुँदैन। यति आनन्दको छ, यति शान्तिको छ। त्यसैले गर्दा बेला बेलामा भगवानले पठाउनु भयो, हरेक दूतहरूलाई, हरेक भगवानहरूलाई पठाउनु भयो। तर मान्छेहरूले आफ्नो स्वार्थको लागि विभाजन गरे। भगवानले त्यो निहितले पठाउनु भएको थिएन। महापुरुषहरूलाई असल ज्ञान दिएर, असल विचार दिएर पठाउनु भयो। तर मान्छेहरूले आफ्नो तरिकाले बुझेर बुझाउन थाले। त्यसैले गर्दा मान्छेहरू विभाजन हुँदै हुँदै गए। कोही क्रिस्चियन हुन पुगे त्यही मान्छे, कोही बुद्धिस्ट हुन पुगे त्यही मान्छे, कोही हिन्दू हुन पुगे त्यही मान्छे। तर आज हिन्दू छ, भोलि क्रिस्चियन भइरहेका छन्, भोलि क्रिस्चियन छ, हिन्दू भइरहेका छन्। यो मान्छेको आफ्नो कारणले भइरहेको छ। तर प्रेमवादको दर्शन कुनै धर्म होइन। सर्वधर्म सबै धर्महरूलाई उत्तिकै सम्मान गर्छ। सबै धर्महरूको हामी उचित दिन्छौँ, सबै धर्महरूलाई हामी ठाउँ छ। तर धर्मको कारणले विभाजन हुनु हुँदैन। धर्मको कारणले मान्छे फुट्नु हुँदैन। धर्मको कारणले मान्छेलाई शान्ति हुनुपर्छ। धर्मको कारणले मान्छेले एकजुट हुनुपर्छ। तर धर्मको कारणले विभाजन गराएको छ। त्यसैले गर्दा एक ठाउँमा बनाउनको लागि आज प्रेमवादको दर्शन यहाँहरूको माझमा हामी ल्याइरहेका छौँ। जब प्रेमको कुरा उठ्छ, जब प्रेम हुन्छ त्यहाँ शान्ति हुन्छ। जहाँ शान्ति हुन्छ त्यहाँ आनन्द हुन्छ। जहाँ आनन्द हुन्छ त्यहाँ भगवान हुन्छ। भगवान भएको ठाउँमा कहिले पनि दुःख पीडा हुँदैन। भगवानको साथ रह्यो भने त्यहाँ खुसी नै खुसी, आनन्द नै आनन्दले भरिएको हुन्छ। त्यस्तो आनन्दको दर्शन लिएर आज यहाँहरूको माझमा हामी आएका छौँ। हामी कुनै जात जातिलाई छुटाउँदैन, कुनै जात जाति भाषा भाषीलाई हामी अलग अग्लाउँदैनौँ। यहाँ सबै धर्महरू अट्न सकिन्छ, सबै मानवहरू अट्न सकिन्छ। तर मात्र हामी दुईटा कुरा गर्छौँ। बलि भोग गर्नु भनेको पाप हो। रक्सी चलाउनु भनेको मदमदिरा हो, नराम्रो कुरा हो, कुहेको चिज हो। त्यो कुरादेखि टाढा रहनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो जोरदार माग छ। किनभने हामीलाई त्यही कारणले गर्दाखेरि विभाजन गराएको छ, त्यही कारणले गर्दाखेरि हामीलाई दुष्ट बनाएको छ। मदमदिरा हामीले छोड्यौँ भने, हामीले मदमदिरा चढाउँछौँ भने मर्चा चढाउँ। मर्चा चढाउँदा हामीलाई ठुलो कुरा बुझ्दैन। तर पकाएर हामी जब खान्छौँ तब हाम्रो शरीरमा रोग सुरु हुन्छ अनि हामी रोगी हुन्छौँ अनि हाम्रो परिवारलाई दुखी तुल्याउँछौँ अनि हाम्रो खर्च हुन्छ अनि हामी बिस्तारो बिस्तारो तल पर्दै जान्छौँ अनि हामी मान्छेहरूलाई दोष गर्छौँ, भगवानलाई दोष छौँ, भगवानले साथ दिएन भनेर। त्यसै कारणले भगवान हरेक
ठाउँमा हुनुहुन्छ, कमिलाको गुणमा हुनुहुन्छ, पानीमा हुनुहुन्छ, हावामा हुनुहुन्छ, जताततै हुनुहुन्छ। तर भगवान राख्ने कि नराख्ने तपाईँको जिम्मा हो। तपाईँको साथमा भगवान राख्नु चाहनुहुन्छ भने भगवान हरेक पल तपाईँको साथमा हुनुहुन्छ। तर भगवानलाई राख्नु चाहनु भएन भने भगवान रहेर पनि तपाईँलाई साथ दिनुहुन्न। यही कुरा यहाँलाई जाहेर गराउँदै अब भने हामी ज्योति बालेर 107वटा ज्योति राखेका छौँ। ज्योतिको अर्थ छ ज्योति एउटा आत्मा स्वरूप हो। जब हाम्रो आत्मा यो धरतीबाट उठ्छ तब ज्योति जस्तै बनेर प्रकाशमय छर्दै जान्छ। त्यो ज्योतिले उज्यालो दिन्छ तर हामी त्यो ज्योतिको वास्ता गर्दैनौँ। मोमबत्ती जलिरहेको हुन्छ, आफू सकिसकेको हुन्छ तर अरूलाई उज्यालो दिइरहेको हुन्छ। प्रेमवादको दर्शन पनि त्यस्तै हो। आफू दुःखमा परे पनि पीडामा परे पनि आफ्नो दुःखलाई लुकाएर पनि अरूलाई सहयोग गर्न चाहन्छ, अरूलाई सहयोग गरिरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि अब भने म हाम्रो प्रमुखज्यूलाई ज्योति हालेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मूल ज्योति भनेको ईश्वरीय ज्योति जुन हामी ईश्वर मानिरहेका छौँ। टपमा छ, टपको ज्योति बाल्दै हुनुहुन्छ। हामी उहाँलाई सम्मान गर्दै हाम्रो ज्योति ईश्वरको ज्योति अब हामी यहाँ बाल्दैछौँ। यहाँहरू सबैले नतमस्तक भएर नमस्कार गरिदिनु होला। अब भने हाम्रो परिवारजनहरूलाई म अनुरोध गर्छु यो ज्योतिहरू सबै बालिदिनु हुनेछ। वरिपरि उठेर हाम्रो सैनिकहरूले 3 वाक्य शिवादन गर्नुहुनेछ। र उहाँलाई यो संसारबाट हुन त पहिले पनि भन्दा थियो राम्रो मान्छेलाई नै भगवानलाई पनि चाहिँदो रहेछ। राम्रो मान्छेलाई भगवानले पनि रुचाउँदो रहेछ। नराम्रो मान्छे त खोइ उठाएको भनेर भन्नुहुन्थ्यो। हो साँच्चै राम्रो मान्छेलाई पहिले भगवानलाई पनि चाहिँदो रहेछ। र त्यो गर्दाखेरि यो संसारबाट उहाँलाई उठाइ बक्सिनुभयो र उहाँको निम्ति हामी सबैले प्रार्थना गरिदियौँ, ध्यान गरिदियौँ। उहाँको आत्माले त्यो शान्ति पाओस्, उहाँको आत्मा अनन्तमय राज्यमा जान सकोस्। त्यो अनन्तमय राज्य भनेको त्यो हाम्रो पुरानो घर रहेछ, पुरानो गन्तव्य रहेछ। हजुरको उच्च कोटि नाममा हामी यो संसारमा प्रार्थना हजुरमा राख्दछौँ। हामी कर्म गर्न आएका आजको छौँ। यो घडीमा खेती लाउन आएका तपाईँको छौँ। छोरा एन्जल खेती लगाएर राम्रो बहादुरज्यूलाई यो धरतीबाट उठाउनुभयो। उहाँको परिवारजनहरूले ज्योति बालेर बाबाको आत्मालाई उठाउनको लागि भनेर भनिएको छ। सबैजना जुट्नु भएको छ। टाढो टाढोबाट पाल्नुभएका आफन्तजनहरू हामी स्वयंज्यूहरू सबैजना भेला भएर प्रार्थनामा जुटेका छौँ। हाम्रो यो प्रार्थना हजुरको नाममा स्वर्गमा राख्दछौँ, सुन्दै भएको होस् ताकि हाम्रो बाबा सागरबाट त्यो अनन्तको राज्यमा तपाईँको ठाउँमा तपाईँको साथमा त्यो आत्माहरू बस्न सकोस्, ताकि त्यो आत्माहरूबाट हाम्रो परिवारजनलाई बाबाको आत्माले आशीर्वाद प्रदान गरून्। यही बिन्ती प्रार्थना। दुःखमा हामी परेका छौँ, त्यो दुःखलाई सहने शक्ति प्रदान गर्नुहोस् है। त्यो दुःखलाई हामी हटाउन सकौँ है। हाम्रो ज्ञान चेतनाहरू त्यतातिर नरिमलियोस् है भनेर यो आफन्तलाई सान्त्वनाको अर्थ भनेको त्यो र हामीले भगवानसँग नै माफी माग्नु पर्दो रहेछ। मार्ग विमार्ग भनेको मार्ग भनेको सही बाटो हो, विमार्ग भनेको कुबाटो। कुबाटोमा नजान्छ है। कुबाटो भनेको नराम्रो ठाउँमा जाने बाटो हो। त्यो सही बाटो गयौँ भने हामी सही ठाउँमा पुग्छौँ, जहाँ पुग्नु पर्ने छ त्यो ठाउँमा हो। त्यसैले अब उहाँले प्रार्थना गर्दै आशीष माग्दै हुनुहुन्छ र अब परिवारबाट शोक एवं मार्ग विमार्ग परिवारले सबैले आफन्तले पहिले उहाँ साइङमै डोर्याउने साइङ पनि हो। उहाँले साइङमा डोर्याउँदाखेरि आधी घन्टाभन्दा बढी त्यहाँ राख्नु हुँदैन, किनभने त्यहाँनिर हाम्रो आत्मा त्यहाँनिर भौतिक शरीर रहँदै पनि हाम्रो आत्मा लगेर डुलाउनुहुन्थ्यो। तर आधी घन्टा भित्रमा फर्काइहाल्नु पर्ने, त्यहाँ गएपछि फर्केर आउनु मान्थेन अरे। त्यो
भन्दा बढी त्यहाँ यात्रा गर्नु पायो भने हो त्यसो हुनाले आधी घण्टा भन्दा बढी राख्नु पाउँदैन थियो हो त्यो हुनाले उहाँलाई बखान गरिरहनु आवश्यक छैन उहाँले पहिला नै त्यो स्वर्ग कस्तो छ नर्क कस्तो छ भनेर उहाँले जानिसक्नु भएको थियो उहाँको ध्यानले पनि बताइसकेका थिए र त्यसो गर्दा उहाँलाई बखान गरिरहनु आवश्यक छैन जस्तो लाग्छ मलाई आज हाम्रा अग्रज हाम्रा अध्यक्षज्यू उहाँ सोझै अनन्तमय राज्यमा जानुहुन्छ पुग्नुहुन्छ र अनन्तमय लिनुहुन्छ हामीलाई पक्का विश्वास छ र त्यसो गर्दाखेरि हाम्रा आफ्नो शरीरको आफ्नो रोगहरूलाई आफै नियन्त्रण नपार्ने उहाँ हिलर टिचर पनि आइबक्सिनुहुन्थ्यो र उहाँले यस्तो यस्तोमा यस्तो रोग हुन्छ यसरी हामीले हाम्रो हातबाट गएको शक्तिले यसरी त्यो रोगहरू निवारण हुन्छ निर्मल भएपछि हामी राम्रो हुन्छौँ सन्चो हुन्छौँ उहाँलाई राम्रो थाहा छ र यसै गरी अझ जति पनि यहाँनिर हाम्रो साहित्यहरूले यहाँ निश्चय वाचन गरिराख्नु भएको छ यो निश्चयको शब्द अघि पनि मैले भने पहिले हाम्रो हामी झाँक्रीहरू अथवा हाम्रो पुर्खाहरू बुढापाका उहाँहरूले ऋषिया गाउनुहुन्थ्यो त्यही चराले सिकाएको ऋषिया गाउनुहुन्थ्यो अरे र त्यही ऋषि आज यहाँनिर ऋषिमा छ हजुर हाम्रो पुर्खाहरूले गाउनुभएको हाम्रो बुढापाकाले गाउनुभएको हाम्रा धामी झाँक्रीले गाउनुभएको ऋषिया हजुर र हामी मानौँ हामी भाग्यमानी छौँ हामी जस्तो भाग्यमानी को रहेछ हेर्नु त हामीलाई आज यस्तो चराले सिकाएको ज्ञानहरू वाचन गर्नु पाउँदाखेरि त हामी भाग्यमानी होइन त्यसले गर्दा आज हामीले यहाँनिर मार्गा दिमार्गा हाम्रो स्वयंजीहरूले वाचन गरिराख्नु भएको छ उहाँ हाम्रो अग्रज अध्यक्षज्यूको बाटो नजाओस् निशावेला हिमालको बाटो रियाङ अङ्गला भनेको नराम्रो ठाउँ हो घृणित ठाउँ हो त्यहाँ नजाओस् भनेर हामीले ऋषि वाचन गरिराखेका छौँ महान परमेश्वर जसरी हजुरले यो धरतीमा आत्मा पठाउनु भयो हजुरले त्यसै गरी उठाउनु भयो रहस्यमा राख्नु भएको छ हामीलाई थाहा छैन एकछिन पछाडि के हुन्छ यो सबै कुरा जान्नुहुने सर्वव्यापी सर्वन्तर्यामी तपाईँ हुनुहुन्छ त्यसैले गर्दा हाम्रो बाबा हामीलाई थाहा थिएन त्यतिखेर उठाउनुहुन्छ भनेर तर आज अचानक हामीलाई पीडामा पारेर हामी महाबाट उठाउनु भयो तर हामी पीडा मानेर पनि दुःख मानेर पनि डर्दैन यो हजुरले बनाउनु भएको नियम यो न्यायभित्र हामी सबै रहनुपर्छ त्यसैले गर्दा हामी पीडामा परे पनि हाम्रो बाबाको आत्मा सधैँ शान्तिको राज्यमा हजुरको साथमा रहन सक्ने वातावरण हजुरमा हामी निभा गर्छौँ हे भगवान् हाम्रो साइन्टिस्टहरूले विश्वको धुनलाई गुन्जमान गरिरहनु भएको छ ध्वनिकृत गरिरहनु भएको छ हरेक शब्दहरूबाट हजुरको महिमा प्रशंसा भइरहेको छ हामी हजुरको उच्चकोटी नाममा पूजा गरेर हाम्रो एन्जल डम्बर सिंह बाबाको आत्मालाई उठाउनको लागि हामी धेरै सैन्यहरू हरेक इकाइबाट पालेर आल्नु भएको छ र उहाँहरूले निश्चयलाई गुन्जमान गरिरहनु भएको छ हामी के गर्नेवाला छौँ के गर्दैछौँ यो गर्नुभन्दा पहिल्यै उहाँलाई थाहा थियो म के बोल्नेवाला छु उसको कुरा सबै थाहा छ भगवान्लाई भगवान् त्यस्तो चिज हो त्यसैले गर्दा जुन हाम्रो यो प्रार्थना छ यो प्रार्थना भगवान्ले सुनाइ गर्नुभएको छ यो प्रार्थना हजुरमा भगवान्मा लीन भएको छ किनकि हाम्रो सामूहिक प्रार्थना भनेको यस्तो शक्ति हुन्छ हामीले सम्झना गरेका छौँ हाम्रो अग्रज हाम्रो जिल्ला अध्यक्ष उहाँको आत्माले कहीँ तलमाथि नहोस् कसैको अगाडि नपरोस्
छन्, ठुल्ठुला कुकुरहरू छन्, त्यो हामीले राम्रो काम गर्यौँ भने त्यो ढोकादेखि राम्रो काम गरेको छैनौँ, महर गरेको छौँ भने त्यहाँबाट दिँदैन है भनेर भन्छु। अब त्यस्तो वातावरणमा भनेर हामीले यहाँनिर निश्चय बाचा गरेका छौँ र मैले हाम्रा अग्रज पुर्खाहरू र अथवा धामी झाँक्रीहरूले उहाँहरूले बाचा गर्नुहुन्थ्यो, मुन्दमी भाषाले ऋषिया गाउनुहुन्थ्यो। त्यो ऋषिया गाउनु सिकाउने भनेको चरा थिए भनेर भनिएको छ। चरा यहाँ कसै राई लिम्बू या तामाङ गुरुङ मगर या छेत्री बाहुन कसैको पनि यो ऋषिया भन्ने पेवा छैन। सबैको तपाईँ हामीले सबैले गाउन सक्छौँ जान्यौँ भने। तर हाम्रो एक मुखदेखि अर्को मुख, एक समाजदेखि अर्को समाज, एक पुस्तादेखि अर्को पुस्ता सरुवा हुँदै जाने भएको हुनाले त्यो मुन्दम हामीलाई नआउन सक्छ। तर आज हेर्नुहोस्, त्यो चराले सिकाउनु भएको मुन्दम अथवा ऋषिया यहाँनिर हामीलाई निश्चयमा लेखेर गुरुजीले प्रदान गरिबक्सनु भएको छ। यो कसैको व्यक्ति भाषा छैन। यहाँ कसैले यो तेरो भाषा त्यो मेरो भाषा भन्ने यो दाबी गर्ने ठाउँै छैन। हो त्यो हुनाले यहाँ तपाईँ हामी सबै मान्छे हो, तपाईँ हामी सबै मानव हौँ। हामी मानव बिचमा किन ठुलो सानो, जान्ने नजान्ने, धेर थोर, धनी गरिब किन भिन्नता त्यस्तो गर्नु हुँदैन भनेर आज प्रेमवादले यही नै भनेको छ। हजुर, प्रेमवाद दर्शन भनेको कसैको पनि पेवा होइन। तपाईँ हाम्रो साझा सम्पत्ति हो। तपाईँ हामी त्यो भित्र सबै रहनुपर्छ, बाँच्नुपर्छ र बाँचेर अरूलाई बचाउनुपर्छ भन्ने मान्यता हो। र हामीले भगवान वर्णन गर्दैछौँ, परमेश्वर वर्णन। परमेश्वरलाई हामी अध्यक्षज्यूको आत्मालाई जिम्मा दिँदैछौँ। आउँदैछ है, तपाईँले उहाँलाई स्वीकारिदिनुहोस् है। तपाईँले उहाँलाई आँगालो मारेर तपाईँको अनन्तमय राज्यमा लगेर राखिदिनुहोस् है भनेर हामीले यहाँ प्रार्थना गरिराखेका छौँ। उहाँको घर परिवार, छोराछोरी, उहाँको दाजुभाइ, भाइ भतिजा, नाता गोता, बन्धुवंश सबै यहाँ ध्यान प्रार्थनामा आइपुग्नुहुन्छ। र उहाँले हाम्रो या मेरो कोही पनि मेरो भान्जा या मेरो कुनै पनि सम्बन्ध को मान्छेलाई कुनै पनि नराम्रो ठाउँमा नपुर्याइदिनुहोस्। उहाँलाई कुनै पनि नराम्रो ठाउँ भनेको नर्क अथवा घृणित ठाउँ हो, त्यसमा नपुर्याइदिनुहोस् है। उहाँको आत्मालाई लगेर कि अनन्तमय राज्यमा राखिदिनुहोस् है भनेर उहाँले प्रार्थना गर्दै आशिष माग्दै हुनुहुन्छ। र हाम्रा नानीहरूले उहाँले आशिष माग्दै हुनुहुन्छ। बाबा, तपाईँ जीवित हुँदाखेरि तपाईँले भनेको कुरा मानिउन होला, सुनिउन होला, टेरिउन होला र तपाईँले चाहेको कुरा हामी दिन सकिउन होला, पुर्याउन सकिउन होला। हामीलाई गाली नदिनुहोस् है, शराब नदिनुहोस् है, आशीर्वाद दिनुहोस् है भनेर उहाँहरू ध्यान प्रार्थना भइबक्नुहुन्छ। र त्यसै गरी हाम्रो जिल्ला अध्यक्षज्यू उहाँले धेरै वर्षसम्म जिल्लामा कार्यरत रहेर काम गर्नुभयो। जिल्ला समिति पुरा गरिबक्सिनुभयो र त्यो गर्दाखेरि उहाँको योगदान धेरै छ। र हामीले छाडेका पाइलाहरू मेटिन कहिले भनेर गुरुजीले भजन रचिदिनु भएको छ। जस्तै उहाँको हातको पहिलो, उहाँको परिश्रमको फल, उहाँ गए त उहाँको प्राणसरी गए तापनि उहाँको पाइलाहरू रहिराखेको छ, उहाँको हातको पहिलो रहिराखेको छ।
यो संसार जबसम्म रहन्छ, आकाशको चन्द्रतिर जतिसम्म रहन्छ तबसम्म रहिरहनेछ। हजुर र उहाँलाई हामी भुल्न सक्दैनौँ, बिर्सिन सक्दैनौँ। राजा हाम्रो यहाँ हेर्नुहोस् त, यहाँ पण्डित पुरोहित लामा अथवा पास्टर या के भने पनि यत्रोजना हामी भेला भएर निश्चयको आचरण गरेका छौँ। हजुर यो निश्चयको शब्द सामान्य छैन। निश्चयको शब्दले यो निश्चय कसै मान्छेहरूको शब्द नपुग्ने ठाउँमा तपाईँ एक्लै बसेर यो निश्चय समधुर स्वरले वाचन गरिदिनुहोस्। त्यहाँ पन्छीहरू आउँछ, धेरै पन्छीहरू फोटो पन्छीहरू आउँछ सुन्नु। तर तपाईँको ध्यान चाहिँ एकत्रित हुनु पर्यो। ध्यान गएन भने हुँदैन। र त्यसो गर्दाखेरि यो निश्चयको शब्द भनेको पन्छीले नै गाएको हो, तपाईँ हामीले गाएको होइन। र हामीले यो संसारमा धेरै महापुरुषहरू नपाएको होइन, भगवानले नपठाएको पनि होइन। राम आए, कृष्ण आए, बुद्ध भगवान आए, तर खोइ हामीले टेर्यौँ त, खोइ हामीले सुन्यौँ त। र त्यो पनि भएन। प्रभु यीशु मसीह पठाइ बक्सिनु भयो र पनि हामीले टेरेनछौँ। र पनि भएन। फाल्गु नन्द गुरु हजुर आइबक्सिनु भयो र पनि सुनेनछौँ। र आज नन्द गुरु हजुर आइबक्सिनु भएको छ। हामीलाई बित्याउन, हामीलाई पापदेखि छुटकारा दिलाउन। र आज पनि तपाईँ हामी सबै भीमज्यू नभने कहिले चाहिँ भीम उठ्छौँ त, कहिले उठ्छौँ त? यो प्रेमका दर्शन हो, एउटा सङ्ग हो। धर्म भनेको त कसैले सेवा गर्नु धर्म, दिन दुखीको सेवा गर्नु धर्म। र पहिले सृष्टिकालमा पनि छोरी मान्छे नै सृष्टि भएको थियो पहिले भनेर भनिएको छ। अनि मात्रै छोरा मान्छे सृष्टि भएको हो भनेर भनिएको छ। मुण्डनले पनि त्यही भनेको छ, अथवा कुनै वेद वेदान्तले पनि त्यही भनेको छ। र अध्यक्षज्यूको आत्मा, हाम्रो भूपो अध्यक्ष, उहाँको आत्माले चिर शान्ति पाओस्, अनन्तमय राज्यमा उहाँ स्तरमा जान सकोस्, पाउन सकोस् भनेर उहाँले प्रार्थना गर्दै ध्यान गर्दै हुनुहुन्छ। अब हामी उहाँलाई हाम्रो साथबाट बिदा दिने बेला भयो। र यसै गरी कुनै अनन्तमय राज्यका राजा, अनन्तमय राज्यका मालिक, उहाँलाई हामी दर्शाउँदैछौँ, जनाउँदैछौँ। र घर परिवार अथवा मेरो बाबा, मेरो काका, मेरो बडबा, मेरो मामा अथवा यस्तै यस्तै हाम्रो जे साइन छ त्यो साइन अनुसारले पुगर्दै तपाईँलाई हामी अब बिदा दिनेछौँ है। तपाईँ अनन्तमय राज्यको पक्का भागीदार पनि बक्सिनुहुन्छ है भनेर हजुरले ध्यान गरी बक्सिनु, प्रार्थना गरी बक्सिनुहोस्। हजुर एकदम दियोलाई सम्झेर, हजुर दियो भनेको उहाँको आत्मा हो। र हजुरहरूले पनि त्यो चिन्नु, बाबालाई सम्झिनु होइन, आफ्नो साइन अनुसारको जे साइन छ त्यही साइन अनुसारको सम्झेर हजुर दियोलाई सम्झिनु, दियोलाई सम्झिनु। दियो भनेको उहाँको आत्मा स्वरूप हामीले राखेको छौँ। हजुर र त्यसो गर्दाखेरि आज अब हाम्रा बाबालाई अन्तिम बिदाईको दिन हो आज। र आत्माले कहीँ छ है, उहाँको आत्माले कसैको लडाफाकामा नपरोस् है। उहाँको पहिले हाम्रो मन्दमी भाषाले पनि भनेको छ आत्मा कहिले मर्दैन। 7 करोडको पवित्र जलले पवित्र बनाएपछि हाम्रो बाबा डम्बरसिंह बाबाको आत्मा पवित्र हुनेछ। यो भावसागरबाट उठ्नलाई साझा पुग्नेछ। त्यसैले गर्दा परिवर्तनहरूले आफ्नो मनबाट, हृदयबाट आफ्नो बाबालाई, आफ्नो बाजेलाई, आफ्नो ससुरालाई पवित्र बनाउँदै हुनुहुन्छ। हे भगवान, उहाँहरूले अर्पण गरेको यो पवित्र जलले थालीलाई थालीमा बाबाको आत्मा हुनुहुन्छ।
बाबाको आत्मालाई पवित्र बनाउनु हुनेछ। यसरी भगवानहरूको नाम लिएर पवित्र जलद्वारा पवित्र बनाउँदा त्यो शक्तिशाली पवित्र जलले बाबाको आत्मालाई पवित्र बनाइरहेको हुन्छ। त्यसैले गर्दा जब पवित्र हुन्छ अनि पाठ गर्न सजिलो हुन्छ। जब पवित्र भएपछि हावा जस्तै त्यो आत्मा उठ्नेछ। आत्मा अहिले कसरी उठ्छ हामी यो पछाडि आत्माको हामी व्याख्या गर्नेछौँ। बाबाको आत्मामा समर्पित हुनुहोस् ताकि आज यो अन्तिम दिन हो, किनभने भोलिको दिन त्यो दिन आउने छैन। बाबालाई भोलिको दिनदेखि हामी सम्झाउन सक्छौँ तर यो दोहोऱ्याउन सक्दैनौँ। त्यसैले गर्दा हाम्रो एन्जल अभिभावक डम्बर छिर्दाइज्यू अब हामीबाट बिस्तारो बिस्तारो बिदाई हुँदै हुनुहुन्छ। उहाँको आत्माले चारैपट्टि हेर्दै हुनुहुन्छ। पवित्र बनाएको देखिरहनु भएको छ। कसले पवित्र बनायो मलाई, मेरो आत्मालाई कसरी पवित्र बनाउँदैछ भन्ने कुरा यहाँ लिइरहनु भएको छ। हे भगवान्, तपाईँले पठाउनु भएको आत्मा तपाईँले उठाउनु भएको छ। बाबाको आत्मालाई पवित्र बनाए। अब भने परिवर्तनहरूले काखमा राख्नुहुनेछ। एकजना माझमा बसेर काखमा राख्नुहोस्। अब अँगालोमा बाँध्नुहोस् बाबालाई। काखमा राख्नुहोस्, एकजनाको काखमा, अनि छोएर बस्नुहोस्। आमाको काखमा राख्नुहोस्। अब बाबा बिस्तारो बिस्तारो हामीबाट बिदा हुँदैछ। विवाहको कार्यक्रम विवाह अब परिवर्तनहरूले आफ्नो काखमा आफ्नो बाबालाई राखिरहनु भएको छ। बाबाले हेर्दै हुनुहुन्छ। अब बाबा बिस्तारो बिस्तारो उहाँको पाइलाहरू अगाडि बढिरहेको छ। उहाँको कदमहरू अगाडि बढिरहेको छ। हामीलाई हेर्दै हुनुहुन्छ। उहाँ दुखी हुनुहुन्छ। मेरो परिवारहरूबाट म बिदा हुँदैछु। एक किसिमले उहाँ दुखी हुँदैछ तर होइन, म यो दुःख मान्नु हुँदैन, किनभने मेरो बाटो अर्कै छ, गन्तव्य अर्कै छ। अब हजुरहरूले आफ्नो बाबालाई काखमा लिएको महसुस गर्नुहोस्। आफ्नो काखमा राखेको अँगालोमा बाँधेको महसुस गर्नुहोस् बाबालाई। बाबा तपाईँहरूको काखमा हुनुहुन्छ, तपाईँहरूको साथमा हुनुहुन्छ। बाबा अब बिस्तारै बिस्तारै उड्दै हुनुहुन्छ तपाईँको काखबाट। खुट्टाहरू पाइलाहरू अगाडि चाल्दै हुनुहुन्छ। आज समाज हेर्दै हुनुहुन्छ। यो समाजबाट म आज बिदाई दिँदैछु, बिदा हुँदैछु। अब बिस्तारो बिस्तारो बाबा अगाडि बढ्दै हुनुहुन्छ। हे परमेश्वर, तपाईँको छोरा एन्जल डम्बर छिर बाबा हजुरको तर्फ अगाडि पाइलाहरू बढाउँदैछ। हजुरहरूले देख्न सक्नुहुन्न, हामीले देख्न सक्दैनौँ। महसुस गर्नुपर्छ। हाम्रो धामीहरूले पनि महसुस गर्ने कुरा हो। उहाँहरूले छल्लङ्गै देख्नुहुन्न, हामीले पनि महसुस गरिरहेका छौँ। बाबालाई देखिरहेका छौँ। बाबा उठिरहनु भएको छ। उहाँ जसरी छोटोमा देखिएको छ त्योभन्दा चम्किलो भएर उठिरहनु भएको छ। हे भगवान्, हाम्रो बाबा डम्बर सिंह बाबा आज हाम्रो अभिभावकज्यू हामीबाट बिदा हुँदै हुनुहुन्छ। हात हल्लाउन सुरु गर्नुभयो। बाबाले हात हल्लाउँदै हुनुहुन्छ। अब म हजुरहरूको माझबाट बिदा हुँदैछु। बाबा बिस्तारो हात हल्लाउँदै हुनुहुन्छ। बाबा अब हजुरलाई हामी यहाँबाट बिदाई गर्दैछौँ। दुःखी नहुनुहोस्। हजुरले आशीर्वाद दिनुहोस्। हजुरको परिवारलाई आशीर्वादले भरिदिनुहोस् ताकि यो धरतीमा रहँदा उहाँहरूले असल कर्म गर्न सकुन्, पवित्र काम गरेर यो संसारमा रहन सकुन्। परिवारहरू मिलेर जुटेर एकठिक्का भएर प्रेममा बाँधिएर अगाडि बढ्न सकुन्। अब बाबा बिस्तारो बिस्तारो उठ्दै हुनुहुन्छ। अब उठिसक्नुभयो। बाबा हजुरहरूको अँगालोबाट छुटकारा माग्दै हुनुहुन्छ। छुटकारा माग्दै हुनुहुन्छ। अब बिस्तारो बिस्तारो उहाँहरूले अब फुल राखेर हालिदिनुहोस्। उहाँहरूले अँगालोबाट बिदा गर्नुभएको छ। बिस्तारो उहाँहरूको अँगालोबाट अब सही गर्नुको साथमा पुग्नुभएको छ। सही गर्नुको साथमा अब सम्पूर्ण सैनिकहरूले सम्पूर्ण सैनिकहरूको तर्फबाट अनि उपस्थित जनहरूको तर्फबाट अँगालोमा बाँधिरहनु भएको छ। अब सबैको तर्फबाट प्रेमले गरिरहनु भएको छ। हे महान परमेश्वर, आजको हाम्रो प्रमुखज्यूले अँगालोमा बाँध्नु भएको छ। हाम्रो डम्बर सिंह बाबाको आत्मालाई उचालिरहनु भएको छ। हामी सैनिकहरूको तर्फबाट अनि सम्पूर्ण भूमिगणको तर्फबाट अब हामी प्रेमले भर्नेछौँ। उहाँको आत्मा पवित्र आत्मा, हे भगवान्, आज हामीले उहाँलाई यो अँगालोबाट अब हामी छुटाउँदैछौँ। अब हाम्रो बाबा हामी सङ्घहरूको तर्फबाट अनि सम्पूर्णको तर्फबाट
प्रेममा हामीले बाँधेर बिस्तारै अब भने हाम्रो सहयोगीहरूले अगाडि बढाइरहनु भएको छ। त्यसैको थोरले अझ लगायत गरेर कुनै गीतको साथमा आत्मालाई श्वास भइरहेको छ। आफ्नो पाइलाहरूलाई घट्टैतिर अगाडि बढाउँदै हुनुहुन्छ। एक कदम दुई कदम गर्दै पाइलाहरू अगाडि बढिरहेको छ। बिस्तारै फर्कँदै उनीहरूलाई हेर्दै मिलिहाल्दै हात पार्दै बाबा अगाडि बढिरहनु भएको छ। भगवान दया गरेर अब बाबाको हातलाई समाउनु हुनेछ। गुरु हजुर पनि साथमा डोराउँदै ईश्वरप्रति गुरु हजुरले अगाडि बढाउँदै हुनुहुन्छ। हजुरले छोरा बाबालाई डोराउँदै भगवानको साथमा पुर्याउँदै हुनुहुन्छ। भगवान ज्ञानी हुनुभएको छ। परमेश्वर दयाको खानी प्रेमको साथ हजुरको छोरा हटाउनु स्वर्गदूतले आज डोराउँदै आत्माहरूलाई तपाईँको साथमा पुर्याउने काम भइरहेको छ। अब उहाँलाई हामी बिदा दिन्छौँ र भर्छौँ। हजुरहरू सबैले आत्मा हामी जब उहाँको आत्मालाई हामी बिदा दिने ठाउँमा लान्छौँ, त्यति बेला उहाँको आत्मालाई हामी बिदा दिन्छौँ। त्यति बेला सबैले स्वागत गरिदिनु होला। हजुरहरू सबैले भुलिएर त्यो बेलामा स्वागत गरिदिनुहोस्। म त्यति बेला हजुरलाई भन्छु, किनभने उहाँलाई अन्तिम बिदाई हुन्छ। फेरि पनि उहाँलाई यसरी हामी बिदा दिने अवसर पाउँदैनौँ, होइन हुँदैन। पहिले चाहिँ हामीले हाम्रो पितृकुल गर्दाखेरि बोलाउने एउटा चलन थियो। अहिले हामी उहाँलाई बोलाउँदैनौँ, आनबाइजाइ भन्दैनौँ र उहाँलाई सम्झना चाहिँ गर्छौँ। कहिलेकाहीँ तपाईँको आत्माले दुःख नपर्छ है भनेर सम्झना चाहिँ गर्छौँ। त्यति हजुर। त्यसो गर्दा हामी हाम्रो सहयोगीहरू सबै उठिबस्नु होला र हामी भजन गर्दै यहाँदेखि बाहिर सालमा वैवाहिक जीवनमा बाँधिनु भई एक छोरा 5 छोरी 6 नाति 3 नातिनीको धनी यस स्वर्गीय मार्ग सङ्घ नेपाल जिल्ला शाखा मोरङको त्रेम्बा दर्शनको प्रारम्भिक अभियानमा मोरङको पनि हामी हस्तान्तरण गरेर एकैचोटि धारण गर्नेछौँ। आउँछ तब अनि सुन्दर दृश्य खुल्छ, छुटेपछि त्यस्तै सुनौलो क्षितिज क्या राम्रो उफ्रिन्छ। चिर शान्ति खुल्छ विदाईपछि अत कहिल्यै जाउँझै लाग्छ। आत्मामय प्रकृति यसरी नै कतै प्रस्फुटित भई आउँदछ। ढल्नै पर्छ यसर्थ जिल्ला प्रमुख हाम्रा कृष्ण दादा साथै मन्दिर निर्माण पाठका वर्तमान उपाध्यक्ष श्री उत्तर राई साथै युवा सङ्घका अध्यक्ष श्री मन कुमारी राई साथै सचिव अन्जु राई आमासु हिराका हाम्रा अध्यक्ष श्री अमृता राई साथै नारी सङ्घका हाम्रा यसरी नै शोकाकुल परिवारलाई मागले सधैँ भाका भूत दया र क्षमा वा ममता सन्तोष जान्दैनथ्यो। इन्द्रै बिन्ती गरून् उठेर पदमा मान्दैनथ्यो। लाखौँ देखेर डराउँदैनथ्यो। आयो कपटिन्थ्यो लग्यो मृत्यु कार्यहरू गर्दैनथ्यो। राई कमिसन संस्था 25 संसारी नगरपालिका 2 बुद्धचोक मोरङ। जन्म 2026 5 दर साबिक साम्रे 6 बिहान 3 स्वर्गरान 2000 संस्था लिमिटेड पोखरी सर 1 मोरङ। हार्दिक समवेदना। जन्म विक्रम सम्वत 2015 साल भाद्र 26 गते। स्थान साम्रे 6-5 थर। अगाडि आउनुहोस्, यहाँ राख्नुहोस् थाल।
त्यहाँ राख्नु टेबलमा र सबै त्यहाँनिर सबै परिवार जति आउनु। अब हामी हाम्रो भोपो जिल्ला अध्यक्षज्यूलाई अब हामी बिदा दिँदैछौँ र सलेटहरू तयार गर्नु होला, यो दियो जलाउनु पर्ने छ। र त्यसो गर्दाखेरि आज उहाँलाई अन्तिम बिदाई दिने दिन आजदेखि हामीले आजसम्म हाम्रो साथमा राखेका थियौँ। उहाँ हाम्रो साथमा अभिभावक हुनुहुन्थ्यो। आजदेखि उहाँलाई हाम्रो साथदेखि पनि बिदा दिँदैछौँ। हाम्रो लामाज्यूहरूले भन्नुहुन्छ यो चाहिँ अंश जलाउने, अथवा हाम्रो सुब्बाहरूले पनि भन्छ यसलाई चाहिँ हामीदेखि फराकिलो अथवा त्यो चाहिँ हामीदेखि फराकिलो बनाउने, टाढो राख्ने र उहाँदेखि हामी पनि टाढिने, त्यसलाई फराकिलो भन्दछ हजुर। र त्यसो गर्दा हजुरहरूले एकदम ध्यान गरेर बस्नु होला, बाबालाई सम्झिनुहोस्। अब हजुरलाई हामी बिदा दिँदैछौँ। तपाईँलाई सम्झिनु आज मात्रै, अहिले मात्रै हो। अब केही बेर पछि हामी हजुरलाई बिदा दिइसकेपछि फेरि तपाईँको नाम लिएर हामी यसरी पुकार्नेवाला छैनौँ। हामी उधौली उभौली सेवामा तपाईँको आत्माले चिर शान्ति पाएन अथवा अनन्त राज्य प्राप्त गर्नुभयो कि भएन भनेर हामी त्यति बेला मात्रै प्रार्थना गर्नेवाला छौँ र सम्झिनेछौँ। खानु आऊ बस्नु आऊ भनेर त हामी निम्त्याउनेवाला छैनौँ भनेर एकदम सम्झिनु होला है। अब भने हाम्रो बाबाको आत्मालाई यहाँबाट उठाउँदैछौँ। परिवारजनहरूले उहाँको आत्मा यहाँ ल्याइसक्नु भएको छ। अब आत्मा बिस्तारै उड्दै हुनुहुन्छ, हात लाउँदै हुनुहुन्छ। यो भवसागरबाट अब उहाँ बाटो लाग्दै हुनुहुन्छ। जसरी जहाजहरू बिस्तारो दगुर्छ अनि उड्छ, त्यस्तै गरी हाम्रो बाबाको आत्मा बिस्तारो पहिलाहरू अगाडि बढाउँदै हुनुहुन्छ, हात हल्लाउँदै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ। हामीले देख्ने कुरा होइन, महसुस गर्नुपर्छ। जसरी धामीहरूले पनि हामीलाई बताउने गर्दछन् त्यस्तै गरेर हामी यहाँहरूलाई जानकारी गराउँदैछौँ। बाबा थोरै दुःखी हुनुहुन्छ, म यति छिटै जानु नपर्ने थियो भनेर उहाँको दुखाइ छ। तर फेरि पनि उहाँले सोच्नुभयो कि मेरो यो धरतीमा रहनुपर्ने, यो भवसागरमा रहनुपर्ने यति नै रहेछ भनेर बुझ्नु भएको छ। अब बिस्तारै मुस्कान छाडेर हाँसेर हात हल्लाउँदै हुनुहुन्छ। अब म यहाँहरूसँग बिदा हुँदैछु भनेर बिस्तारो कदमहरू अगाडि बढ्दैछ। बाबा अब बिस्तारो उड्नु सुरु भयो, उड्दै हुनुहुन्छ। जसरी जहाज हाम्रो नजरबाट हराउँदै जान्छ त्यसै गरी बाबा उडेर माथि उड्दै हुनुहुन्छ। माथि बादलमा पुगिसक्नु भएको छ, उडिरहनु भएको छ। बिस्तारो आँखाबाट हराउँदै हुनुहुन्छ। बाबा उडिरहनु भएको छ, जाँदै हुनुहुन्छ। अब बिस्तारो बाबाको आत्मा बिलाय भएको छ। हाम्रो आँखाले देख्नु छोड्नु भएको छ, हामी आँखाबाट हराउँदैछ। बाबा अब शान्तिको राज्यमा पुग्नु भएको छ। अब भने बाबाको आत्मालाई अब हामी बिलाय गर्छौँ। सबैभन्दा हाम्रो छोराले जलाउनु भन्दै पहिला यो हजुरले बाबालाई बिदाई गर्नुपर्छ। हजुरले सबैले आत्मालाई पानी अचाएर मारिदिनुपर्छ, यसलाई मारिदिनुपर्छ। यो सबै कलश लिनुहोस्, खनाउनु, सबैले खनाउनु, बाबा पुगिसक्नुभयो, शान्तिको राज्यमा बाबा पुग्नुभयो, बिलाय हुनुभयो, बाबा शून्यतामा मिल्नुभयो। अब भने हामी 63वटा ज्योति बाल्दैछौँ। यो ज्योति बाल्नको पनि अर्थ छ। 63 वर्ष पुग्नु भएको थियो, 63वटा ज्योति बाल्दैछौँ। 63वटा बाल्नुको अर्थ एउटा ज्योति बराबर 1 वर्ष उहाँ यो धरतीमा रहनुभयो। 1 वर्ष बराबर एउटा ज्योति हामी सम्झेर बालिरहेका छौँ। उहाँ यो संसारमा यो धरतीमा 63 वर्ष रहनुभयो। त्यसैले गर्दा हामी 63वटा ज्योति बाल्दैछौँ। उहाँको 63 वर्षको यो ज्योति 63वटा ज्योति बालेर उहाँलाई याद गर्दैछौँ। बाबा हजुर ज्योति जस्तै पवित्र भएर शान्तिमा जानुभएको छ, शून्यतामा हराउनु भएको छ। उज्यालो प्रकाशमय ज्योति छरिरहोस् भनेर हजुरहरूले जलाउनु दियो। हजुर यो पृथ्वीमा रहन्जेलसम्म पनि उहाँको आत्मा यसरी नै ज्योति स्वरूप रहिरह्यो र अब स्वर्गमा पनि यसरी नै उहाँको आत्मा ज्योति जलिरहोस्, बलिरहोस्, उज्यालो प्रकाश छरिरहोस् भनेर एकदम हजुरहरूले प्रार्थना गर्दै आफ्नो बाबाको
सबैले बाल्नु, सबैले एउटा न दुईटा न सबै जति सक्नुहुन्छ त्यति बाल्नुहोस् न। यति उति कुरा छैन। हजुर सबै हजुरहरू जसले पनि बाल्नुहुन्छ सबैले जलाउनु हजुर। आफ्नो साइन अनुसार उहाँलाई पुकार्दै या मेरो काका बडाबाउ या भतिजा या बाजे या मामा या जेसुकै सम्झिने जलाउनु होला हजुर। उहाँको आत्मा स्वर्गमा पनि यसरी नै ज्योतिमय बनिरहोस्, उज्यालो प्रकाश छरिरहोस्। यो पृथ्वीमा यो संसारमा उहाँले जति योगदान गर्नुभयो, जति उहाँको ज्योति जलाएर अगाडि बढी बक्सिनु भयो, त्यस्तै स्वर्गमा पनि त्यसरी नै उहाँको आत्मा जहिले कहिले पनि ननिभोस् है। हरेक पाइला पाइलामा ज्योति जलोस्, कसैले निभाउनु खोज्छन् पनि निभाउनु नसकोस् भनेर हजुरहरूले सबै जलाउनु होला ज्योति, प्रत्येकले जलाउनु। हजुर को बाँकी हुनुहुन्छ, हजुर बाँकी हुनुहुन्छ भने आउनुहोस् हजुर। यो ज्योति जलाउनुको अर्थ भनेको त्यो हो। बाल्ने बाल्ने हजुर सबै जलाइदिने। कस्तो हेर्नु त ज्योति कति अनन्तमै यस्तै नै बन्न सकोस्। हुन्छ ल अब हामी हाम्रा पूर्व अध्यक्षज्यू उहाँको आत्मा हामीले बिदा दिइसक्यौँ र उहाँको आत्मा यसरी नै अनन्तमय राज्यमा पनि ज्योतिमय बनिरहोस् भन्दै अब यहाँबाट हामी फेरि भित्रिनेछौँ र हामी आत्मीय जागरण ध्वनि लाउनेछौँ। हुन्छ हजुर सबैले जलाउनु होला हजुर। आफ्नो आफ्नो सम्बन्ध आफ्नो केही पर्छ साइन अनुसारले हजुर। ल हजुर हजुर ल भयो ल स्याउमी Siwang Mi, Jai Pri. Thank you.
आज यो मोमेन्टमा हाम्रो पहिलाको प्रेसिडेन्ट अध्यक्षज्यू उहाँको साँचो घर जीवनीतिर प्रस्थान गर्नुभएको छ। Wherever I came from, I have returned। म जहाँबाट आएँ म त्यतै फर्केँ। जन्म र मृत्यु समुद्र छाल्छे हो, छालिन्छ आफ्नै तालमा। दबिदा छाल भाषेको मात्र जो यो हराएको हुँदै होइन। बन्छ झरी बादल अनि बादल झरी बराबरी एकअर्को। झरी र बादलको सम्बन्ध झै हो मृत्यु र जीवनको। यो श्लोकले हाम्रो अध्यक्षज्यूको जुन उहाँको नाममा मैले लेखेको वचनहरू, जन्म र मृत्यु समुद्र छाल्छे हो, छालिन्छ आफ्नै तालमा। दबिदा छाल भाषेको मात्र जो यो हराएको हुँदै होइन। जब हामी यो संसारबाट बिदा हुन्छौँ हामी हराउँदैनौँ। केवल समुद्रको छाल जसरी मास्तिर उठ्छ फेरि तल बस्छ, त्यसरी मात्र हाम्रो जन्म र संसारबाट बिदाई भनेको। बन्छ झरी बादल अनि बादल झरी बराबरी एकअर्को। झरी र बादलको सम्बन्ध चाहिँ हो मृत्यु र जीवनको। जसरी कुवाबाट पानी बाष्पीकरण भएर बादल बन्छ, त्यो बादल फेरि पानी भएर झर्छ। हाम्रो जिन्दगी त्यस्तै मात्रै हो। हामी कहिले मर्दैनौँ, हाम्रो जिन्दगी कहिले मर्दैन। हामी एक ठाउँदेखि अर्को ठाउँ सर्छौँ भनेको मतलब यो धरतीदेखि शून्यताको राज्यतिर हामी प्रस्थान गर्छौँ, तर हाम्रो जिन्दगी समाप्त कहिले छैन। चट्याङभरि आउँछ तब अनि सुन्दर दृश्य खुल्छ। छुटेपछि त्यसै सुनौलो क्षितिज क्या राम्रो उब्रिन्दछ। चिर शान्ति खुल्छ बिदाएपछि अत कहिले जाउँ झै लाग्छ। आत्मामय प्रकृति यसरी कतै प्रस्फुटित भए आउँदछ। जब चट्याङ आउँछ हावा हुँदै आउँछ तब एक खालको वातावरणमा पुरै उथल पुथल हुन्छ। तर जब चट्याङभरि फेरि सब्साइड हुन्छ, चट्याङभरि फेरि सिद्धिन्छ, तब सुन्दर मौसम खुल्छ। संसारबाट बिदाई भनेको त्यही मात्र हो। संसारबाट बिदा हुने क्रममा एक खालको चट्याङ परेको जस्तो हो त्यो। तर जब चट्याङ समाप्त हुन्छ तब आनन्द खुसीका साथ जो जानु भएको छ उहाँको प्रस्थान हुन्छ। त्यसले गर्दा हाम्रो जिन्दगी कहिले पनि समाप्त छैन। हाम्रो जिन्दगी यो धरतीमा क्षणिक मोमेन्टका लागि हामी आएका छौँ र यहाँबाट फेरि फर्केर हामी शून्यताको राज्यमा जान्छौँ। चट्याङभरि आउँछ तब अनि सुन्दर दृश्य खुल्छ। छुटेपछि त्यस्तै सुनौलो क्षितिज क्या राम्रो उग्रिन्दछ। जब चट्याङभरि आउँछ, चट्याङभरिले हामीलाई उथल पुथल मचाउँछ, तर चट्याङभरि समाप्त भएपछि सुन्दर मौसम खुल्छ। हाम्रो जिन्दगी यो धरतीमा छुट्ने क्रममा हामीलाई पीडा हुन्छ अनेकौँ, तर जब छुटिसक्छौँ तब त्यो देशमा, त्यो यहाँको क्षितिज पारे देशमा बडो आनन्दको राज्य छ। त्यहाँ आनन्दको शून्यताको राज्य छ। ढल्नै पछि यसो त रहे नि जहाँ धरती या गगनमा। शरीर चेतना छुट्छ त्यो पहलमा मिल्नलाई शून्यमयमा। जब छुट्छौँ प्राण मन चेतना हुँदै हुन्छौँ सूक्ष्म चेतना, तब मिल्छौँ शून्य शून्य हुँदै अनि भगवान शून्यमयमा। प्रिय आमा बहिनीहरू, हामी यो धरतीबाट जब बिदा हुन्छौँ त हाम्रो शून्यताको राज्यमा, अर्थात् जहाँ हाम्रो साँचो घर हो, जहाँ सूक्ष्म घर हो, त्यहाँ हामी फर्किन्छौँ। ढल्ने पछि रहे नि धरती या गगनमा। जब हाम्रो समय आउँछ, जब टाइम आउँछ, समय आएपछि हामी यो धरतीबाट जानै पर्छ। हाम्रो यसरी नै हाम्रो यहाँ अध्यक्षज्यूको पनि समय आयो र उहाँ मैले धेरै माया गरेको, उहाँले मलाई धेरै माया गर्नुभएको होइन्थ्यो र उहाँको प्रस्थानको समय आयो। अब हामी चित्त बुझ्दैन, हामीलाई दुःख लाग्छ, तर पनि समय जब आउँछ हाम्रो एउटा लेखला भावी मेटाला कोही भावीले लेखेको समय आएपछि हामी जानुपर्छ। आज उहाँ अध्यक्षज्यू कतै जानु भएको छैन, आफ्नै साँचो घर फर्किनु भएको छ। उहाँको आँखामा हामी लुकेका छैनौँ, तर हाम्रो आँखा कमजोर छ, उहाँको आँखा निकृष्ट छ। उहाँको आँखा दृष्टिगोचर लामोसम्म गर्न सक्नुहुन्छ, टाढासम्म गर्न सक्नुहुन्छ। अब उहाँलाई कुनै बादलले, कुनै हिमालले छेक्दैन, कुनै बाढी पहिरोले, कुनै डाँडा काँडाले हामीलाई जसरी छेक्छ त्यसरी उहाँलाई छेक्दैन। उहाँ त्यो शान्तिको राज्यमा जानुभएको छ जहाँ मलाई जन्म दिने बाबा पनि होइसिन्छ। हामी जहाँबाट आएका हौँ भौतिक यात्रा पिसाएपछि त्यही नै फर्कन्छौँ। सो अनुसार प्रेमवाद दर्शनप्रति अत्यन्त निष्ठावान एवं समर्पित हाम्रो आदरणीय बाबा
श्री डम्बर सिंह राई विक्रम 2015 भाद्र महिनामा यस संसारमा आउनुभयो अनि 2058 असोज 13मा आफ्नो साँचो घर फर्कनु भयो। यस घडीमा म बाबाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै हामी परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दै शून्यताको राज्य निर्माणतर्फ उहाँको यात्रा सहज भएको होस् भनी परम प्रधान परम ईश्वर समक्ष मेरो अन्तस्करण हृदयको बिन्ती चढाएको छु। जय प्रेम। यसरी मैले लेखेर हजुरको माझमा र फ्यामिलीको लागि यो चढाउँछु। र फेरि पनि अन्तमा यो हाम्रो लागि दुःखद घडी हो, तर उहाँ अध्यक्षज्यूको लागि यो दुःखद घडी होइन। उहाँको लागि खुसी र आनन्दको राज्य प्रस्थान गर्नुभएको छ। हाम्रो पनि बाटो त्यही हो है, हाम्रो पनि बाटो त्यही हो र जो जान्छ अघि ऊ हो भाग्यमानी भने जस्तै हाम्रो अध्यक्षज्यू भाग्यमानी हुनुहुन्थेछ। उहाँको दुःख चाँडै उहाँले समाप्त गर्नुभयो। हाम्रो दुःख बाँकी छ, जबसम्म हाम्रो दुःख छ तबसम्म प्रेमवादको दर्शनलाई फैलाउँदै हामी रहौँ। हामी सबै यो दर्शनलाई अगाडि बढाइरहनु भएको छ। म सबैसँग कृतज्ञ हुन्छु। र यो गाडीमा हाम्रो मम्मी धेरै मम्मी थ्याङ्क यू, यसरी माया गरिदिनु भएको छ। र आज यसरी बाबालाई मम्मीको आफ्नै फ्यामिली भाइ अनि यहाँ नानीहरू सर फ्यामिली जो परिवार हामी छोराछोरीहरू सबै हजुरलाई म चिन्छु। म यो घरमा मेरो पहिला पनि म आएको छु। ममा संसार बिदा हुँदाखेरि पनि म आएको याद गर्छु। र आज यसरी यो दुःखद घडी हो हाम्रो लागि, तर फेरि पनि हाम्रो अध्यक्षज्यूको लागि यो सुखद घडी हो। र उहाँको चिर शान्तिको लागि एकदमै राम्रो भएको छ। उहाँलाई कुनै कुराले पनि रोक्दैन छेक्दैन, किनभने उहाँ पापको बाटोबाट धर्मको बाटोमा आउनु भएको थियो। उहाँ बलिको बाटोबाट शुद्ध बाटोमा आउनु भएको थियो। सारा पापहरू नामेट गरेर उहाँ धर्मको बाटोमा लाग्नुभयो, ठाउँमा पुग्नुभयो। म सम्झिन्छु हाम्रो यात्रामा यात्रा गर्दा गर्दै बाइक एक्सिडेन्ट पनि हुनुभएको कहीँ प्रोग्रामहरूमा, त्यो म सम्झिन्छु र मेरो आँखामा कहिले त्यो मिल्दैन। म कहिले पनि जसले पनि हाम्रो यात्रीहरूले दुःख गरेको एक पाइला पनि बढिदियो भने त्यो सधैँभरि म सम्झिन्छु। हजुरले सायद मलाई चिन्नु होला नचिन्नु होला, तर म हजुरलाई एक चिन्छु। मैले एकपल्ट भेटिसकेपछि लगभग मेरो आँखामा हजुरहरू कहिले नामित हुँदैन। र यसरी म सम्झिरहन्छु हाम्रो अध्यक्षजीलाई पनि। र उहाँ अब मसँग बात गर्नुहुन्छ, उहाँ हामीसँग टाढा हुनुहुन्न, अफकोर्स नजिक हुनुहुन्छ। हाम्रो आँखा कलिलो छ, अब उहाँको सामुमा उहाँको आँखा तिखो छ। र उहाँ फेरि पनि कुनै टाढा कुनै पनि हिमालले छेक्दैन, हामीलाई जसरी छेक्छ। उहाँ भाग्यमानी हुनुहुन्थ्यो, आफ्नो दुःख चाँडै बिसाएर जानुभयो। हाम्रो पनि बाटो त्यही हो। फेरि पनि हाम्रो दुःख बाँकी छ। र प्रिय आमा बाबा नानीहरू, जबसम्म हाम्रो दुःखको दिन बाँकी छ तबसम्म प्रेमवाद दर्शन अगाडि सार्दै, किनभने योभन्दा मार्ग अरू कुनै पनि असल मार्ग छैन। योभन्दा सच्चाइ मार्ग प्रेमवाद जस्तो यात्रा, जो संसारलाई उद्धार गर्ने यात्रा, सबैलाई आफ्नो ठान्ने यात्रा, सबै पशुपन्छी प्राणीहरूलाई पनि माया गर्ने यात्रा, संसारमा कुनै यात्रा छैन जो प्रेमवादको यात्रा हो। प्रेमवादको यात्रा जस्तो सबै धर्म मेरो हो भन्ने यात्रा कहीँ छैन यो संसारमा। सारा धर्म मेरो, सारा जात, सारा वंश, सारा देश, सारा काला न गोरा सबै मेरो हो भन्ने यात्रा त्यो छ भने त्यो प्रेमवाद नै हो। यस्तो यात्रामा, महान यात्रामा अगाडि बढिरहनु भएको छ मेरो प्रिय आमा बाबा नानीहरू। हाम्रो पक्का पनि इनाम छ, हाम्रो पुरस्कार छ। भगवान्ले हामीलाई धेरै आशीर्वाद दिनुहुन्छ। हाम्रो अध्यक्षजीलाई धेरै आशीर्वाद दिनुभयो, उहाँलाई आफ्नो काखमा लिनु भएको छ। र हामी जबसम्म रहन्छौँ फेरि पनि यात्रामा अगाडि निरन्तर बढिरहौँ। म सबैको लागि प्रार्थना गर्छु, सबैलाई ब्लेसिङ्स धेरै रहोस्, यही मेरो कामना छ। फेरि हामी चाँडै भेटौँ र अध्यक्षज्यू फेरि पनि उहाँ कतै बिदा भएको नसम्झिनु, उहाँ मसँग हुनुहुन्छ। स्वामी जय प्रेम। म छु साथमा।
शरीर मेरो विदाई हुन्छ पहिलो चरणमा शरीर मेरो विदाई हुन्छ पहिलो चरणमा क्लेश है अनि छुटी है जान्छ दोस्रो चरणमा चेतामा अब म्युजिक सुहेर चिरिया बस्दैछु आत्मिकी फुलले सजेको रेहान क्या राम्रो देख्दैछु क्या राम्रो देख्दैछु सारा रिहानमा सुन्दरै फुला फुला है फुल्दैछ ओइली नकाई त्यो फुला कतै मधुर गुण बस्दैछ छैन नि दुःख रिहानहरूमा खुसी